माननीय श्री मेनका कुमारी पोखरेल, सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2080/81 को सन्दर्भमा आज संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र जनसङ्ख्या स्वास्थ्य मन्त्रालय दुईवटा मन्त्रालयको विषयमा छलफल चलिरहेको छ। यस सन्दर्भमा वास्तवमा बजेटले समग्र देश वाई समेट्नुपर्ने, भविष्यको वाई मार्ग निर्देशित गर्नुपर्ने हो, तर हेर्दा त्यस्तो देखिँदैन। निश्चित ठाउँमा, केही निश्चित ठाउँहरूमा बढी प्राथमिकता दिएको देखिन्छ र धेरै जिल्लाहरूलाई बजेटले समेट्न सकेको हामीले देख्दैनौँ। र यो स्वास्थ्य मन्त्रालयको सन्दर्भमा पनि त्यस्तै कुराहरू रहेको हामीले पाउँछौँ। अब यस सन्दर्भमा मैले स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित केही कुराहरू राख्न चाहन्छु। विश्व स्वास्थ्य सङ्गठनले सन् 2020 दिएको प्रमुख 10 जनस्वास्थ्य चुनौती, त्यस अन्तर्गत एन्टिमाइक्रोबियल रेजिस्टेन्स बारेमा यसमा खासै ध्यान दिएको पाइँदैन, जसले आउने समस्याहरूलाई समाधान गर्नको निम्ति सम्बोधन गर्नुपर्ने हो। त्यसतर्फ यो विनियोजित बजेटमा ध्यान दिएको पाइँदैन र खास गरी बजेटमा रकम विनियोजन गरेको होइन, देखिँदैन। त्यसै गरी नसाउने रोगहरू, मुटु रोग, त्यस्तै अहिले सबैभन्दा बढी रहेको थाइराइड, मधुमेह, क्यान्सर जस्ता रोगहरू असाध्यै धेरै बढिरहेको छ। भनियो भने कुनै गाउँ, कुनै टोलमा सोध्यो भने यस्तो रोग नलागेको मान्छे सायदै भेटिन्छ। यस्तो रोगको बारेमा, त्यसलाई निराकरण गर्नेका निम्ति जसरी सचेतना र जागरुकता फैलाउनका निम्ति स्वास्थ्य मन्त्रालयले ध्यान दिनुपर्ने हो, त्यसमा सरकारको कुनै योजना, निश्चित योजना भएको पाइँदैन। त्यसतर्फ बजेट विनियोजन गरिनु जरुरी छ र यसलाई प्राथमिकताका साथ राखेर तलै स्थानीय तहसम्म पुर्याउने गरी सम्बोधन गर्न जरुरी छ भन्ने मलाई लाग्छ। अर्को कुरा भनेको स्वास्थ्यको चेतना फैलाउने, गाउँ गाउँमा महिलाहरूको प्रजननका सवालमा होस्, बालबालिकाको खोपका सन्दर्भमा होस्, अरू भइपरि आउने समस्याहरूका सन्दर्भमा होस्, राष्ट्रलाई महत्त्वपूर्ण देन दिने स्वयंसेविकाहरू यो बजेटमा उपेक्षित छन् र उनीहरूलाई प्रोत्साहित गर्ने बारेमा कहीँ कतै उल्लेख गरिएको छैन। र त्यसै गरी ज्येष्ठ नागरिकको सन्दर्भमा केही सुविधाहरू भएको भए पनि अहिले यो गर्मी मौसममा लाइन लाग्दाखेरि उनीहरू बेहोस हुनुपर्ने परिस्थिति छ। उनीहरूलाई नाम लेखाउन छुट्टै ठाउँको व्यवस्था गरिएको छैन, बस्ने छुट्टै व्यवस्था गरिएको छैन, यसतर्फ छुट्टै कक्षको व्यवस्था गर्ने गरी बजेट मिलाइनुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रो देश जडीबुटीको धनी देश हो र त्यो जडीबुटीमै आयुर्वेद जस्तो कुराहरू, प्राकृतिक सेवा होइन चिकित्सा जस्ता कुराहरू त्यसमा केन्द्रित हुने गर्छन्। त्यसलाई प्रोत्साहन गर्नका निम्ति केही ठाउँहरूमा नागरिक आरोग्य केन्द्रका माध्यमबाट सेवा सुचारू गरिएको छ, तर त्यसलाई व्यापक गरिनुपर्छ र
औषधि आयुर्वेदिक औषधि निर्माण गर्नको निम्ति विशेष ध्यान पुर्याउनु पर्छ भन्ने कुरा म राख्न चाहन्छु र संघीय मामलाका सन्दर्भमा धेरै मान्यजीहरूले कुरा उठाइसक्नु भएको छ यो मन्त्रालय वास्तवमा भन्यो भने सबै मन्त्रालयहरू सबै कर्मचारीहरूलाई व्यवस्थित गर्ने मन्त्रालय हो र यसले अनुगमन निरीक्षण गर्ने तर जसले आफ्ना परिवारको बारेमा कर्मचारीहरूको बारेमा तथ्य तथ्याङ्क समेत लिन सक्दैन भने दिन सक्दैन भने यस्तो मन्त्रालयले अरू विषयमा कति गर्न सक्ला सकेको होला भन्ने कुरा हामी सहजै अनुमान गर्न सक्छौँ यसतर्फ यो मन्त्रालयको ध्यान जान जरुरी छ र महिनै पछि कर्मचारी परिवर्तन गर्ने आफ्नो मन लागेका कुरालाई अथवा भनौँ मान्छेहरूलाई प्रोत्साहित गर्ने कुरालाई निरुत्साहित गर्नुपर्छ र पहुँच नभएकाहरूलाई पनि योग्यता सक्षमताको आधारमा परिचालित गरिन्छ सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज